as it says, hello Yuma Mangi Yuma Darapo Wauncha as it's a puza so I mean you know some hello so yani ramro sabai ready bhayo ra agi dekhi aera hamile sabai plate haru pusera sabai dadakke banai sake sanchamanta jala bola loi uyo yaha hamro bhai ko gym mai esto lyaune yaha mero bhai ho uthai na phone ui pada cha ui pada cha uncle jau ta bhagera auchu la jau na ke banayo dui ta table banyo hajur madam ke banu bhako here यहाँ एउटा दुईटा तीनटा गरेर उहाँ माथि पनि हो 12 13 वटा यहाँ हाम्रो राधिका दिदी यहाँ छ यहाँनिर प्रसङ्गीत यहाँनिर आज पूजाको मैले यसलाई एसिस्टेन्ट त लिएको त म यहाँ पुस्दै चाहिँ प्लेट यहाँ छ यहाँ राधिका दिदी चाहिँ आज खिर खानु मात्रै आएको अरे खिर खानु मात्रै आएको यो दिदी चाहिँ खिर मात्रै खान आएको सो यहाँनिर स्टार्ट भयो डाइनिङको पानी दिनेले पानी दिँदैछ यहाँनिर डाइनिङमा चौध सौजना बेसीले खाना खाइसकेछ यहाँनिर अहिले चाहिँ अब कम्ती कम्ती हुन थाल्यो अहिले अलिक कम्ती छ यहाँनिर हाम्रो खटेको खटेकै छ यहाँनिर हाम्रो भक्तहरू आएको छ अरे बिरिमिस बिजी छ यहाँनिर बिजोक भयो बिचरा यहाँ हेर यहाँ मेरो भाइ हो ऊ मात्रै बिहानदेखि अहिलेसम्म छ है केटामा चाहिँ राधिका दिदी ब्लग पनि बनाउँदै गर्नु पऱ्यो मौजु थाक्यो थाक्यो गल्यो बिचरा गल्यो यस्तो छ क्याच क्याच यहाँ भिडियो गरेको भिडियो भोक लाग्यो अरे हो मेरो साथीहरू हो हेर हेर युट्युबको साथीहरू ब्लग गरेको ब्लग रङ्गमङ्ग गरिदिनु भएकोमा पनि म एकदमै तपाईँहरूलाई स्वागत धन्यवाद दिन चाहन्छु र त्यसरी गरेर र विभिन्न संस्थाबाट विभिन्न वार्ड स्तरबाट ब्लक स्तरबाट कन्टिन्सी लेभलबाट र अरू अन्त जग्गाबाट अन्त राज्यबाट तपाईँहरू अहिले जति पनि पूर्व वक्तव्य तपाईँले कुरा राखिसक्नु भएको छ र म बेसी समय लिनु चाहँदैन र जति पनि मैले तपाईँहरूलाई सम्बोधन गर्नु कति ठाउँ भुलियो होला कति ठाउँ तपाईँहरूलाई सम्बोधन गर्नु व्यक्तिगत रूपमा म सम्बोधन गर्नु भुलियो होला त्यसमा एउटा तपाईँहरूले एउटा क्षमा माग्दै म तपाईँहरूलाई एकदमै माफी माग्न चाहन्छु र जस्तै बाहुनहरूलाई हेला गरेको ठाउँ लामाहरूलाई हेला गरेको ठाउँ पछाडि त्यो ठाउँमा राम्रोसँग मान्यता नदिएको ठाउँमा चाहिँ नानीहरू जन्म हुँदाखेरि कस्तो जन्म भएको हुन्छ तपाईँले सायद कहीँ कहीँतिर दर्शन पाउनु भएको अनुभव पाउनु भएको छ होला कुनै पनि भगवान्को सेवा गर्ने सन्तानहरूमा है उहाँलाई राम्रो इज्जत दिएन एकदमै उहाँलाई कुट्यो मारपिट गरेर त्यस्तो भएको गतिविधि जग्गामा चाहिँ नानीहरू जन्म भयो अर्को जन्म भएर आयो भने चाहिँ
त्यहाँनिर राम्रो नानीहरू जन्म हुँदैन, कसै खोरे, कसै लुले, कसै नपोल्ने, कसै कान नसुन्ने, त्यस्तोहरू जन्म हुन्छ। भनेपछि कर्म चाहिँ कतिसम्म रहेछ भने चाहिँ अहिले नै सोच्नुहोस्। अनि यसै कारण चाहिँ हामी सबैले चाहिँ यो चाहिँ एकदमै जरुरत छ। अब समयको पनि एकदमै अन्तिमसम्म आइपुग्यौँ है, त्यसले गर्दा आज यो कुरालाई हामी महत्त्व दिँदै है तपाईँहरूमा जति रहेको विचारहरू छ, कष्टहरू छ, आज मलाई चढाइराख्नुहोस्। मेरोबाट मैले पाएको भगवान्बाट मैले दर्शन पाएको छु, शक्ति पाएको छु, म तपाईँलाई खुल्ला रूपमा दिनेछु। म सानो छु है, कसैले त मलाई छोरी भन्दा पनि भयो है, तपाईँको परिवार भन्दा पनि भयो, तर भगवान्को जिम्मेवारको कारण चाहिँ आज म तपाईँको अगाडि आएर बोल्नु परेको छ। तपाईँहरू महान हुनुहुन्छ, तपाईँले अध्ययन गर्नु भएको छ, धर्मको शिक्षा लिनु भएको छ, तपाईँहरू ढुक्नु भएको छ, पढ्नु भएको छ। सायद म त्यतिसम्म नपढेको हुँदा पनि, तर भगवान्को जिम्मेवारको कारण, भगवान्ले दिनुभएको जिम्मेवारको कारण आज तपाईँहरू भन्दा पनि ठुलो ठुलो बोलेर, तपाईँहरू भन्दा पनि आज एजमा हेर्नु भए पनि म सानो हो, उमेरमा हेऱ्यो भने सानो हो, म यत्रो कराएर चिचाएर बोल्नु नसक्ने है, या यति मेरो अधिकार नहुने समय हो, तरै पनि भगवान्ले मलाई एउटा जिम्मेवार दिनु भएको कारण चाहिँ तपाईँको अगाडि चाहिँ यसरी बोल्नु परेको छ। आफूमा पीर हुँदा पनि, आफूमा दुःख हुँदा पनि त्यो कुरालाई चाहिँ हामीले चाहिँ लिनु भएन, अरूलाई नै सन्देश दिनु पर्यो। तर म जहाँसम्म लाग्छ, पहिला म आफूले आफूलाई दुःख मान्थेँ भने अहिले चाहिँ म सुख मान्छु, कारण कसैले मलाई विरोध गरे भने म खुसी हुन्छु। यो चाहिँ लास्ट आवरको जति प्रवचन सकिसकेरको खाना हो। अब यहाँ चाहिँ सबै सकिसकेको छ, प्लेटको पुरा सर्टेज भइरहेको छ, मान्छेहरू पनि यहाँ यसरी अब मान्छे सक्दैछ, लास्ट अन्तिम टाढो टाढो फर्किनेहरू चाहिँ खाना खाइरहेको छ। र यसरी नै आजको यहाँनिर मेहनती बहिनीहरू, यहाँनिर प्रसङ्गीत लेप्चा, रविना गुरुङ, र यहाँनिर ऊ जन एकजना खाइराख्नु भएको रहेछ, बिचरा थाक्यौँ है, थाक्यो है, हेलो भन्नु। यहाँनिर छ, यहाँनिर छ, सक्यो। सो फाइनली घर आइपुग्यो होइन, धेरै थाक्यो, अन्त अब चाहिँ रेस्ट गर्छु, किनभने अब आज दिनभरि त्यो डाइनिङमा बसेकोले गर्दा मार्गी लाग्ला जस्तो पनि भइरहेको छ, र पुरा थाक्यो पनि, र त्यसै कारणले गर्दा म तपाईँहरू सबैसँग बिदा माग्छु। र हेर्दै गर्नुहोस् मेरो च्यानललाई, लाइक सब्सक्राइब र शेयर पनि गरिदिनुहोस्। कतिजना नयाँ हुनुहुन्छ होला, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। बाई बाई, टेक केयर, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु तपाईँहरूको माझमा। बाई।